ओम जय श्री स्वस्तानी परमेश्वरी माता यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्रतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुसुरासुरगणदेवाय तस्मै नमः श्रीमन्चन्दन चर्चित्वजोलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला द्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकाधरा द्रुत्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मुङ्कं करोति वाचालं पङ्गु लघ्यते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय नितत्तेजसे यस्य प्रसादात् पश्यामि नारायण कथामिमां नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवी सरस्वती व्यास तत्त्व अथ त्रिशोऽध्याय। हे कुमारजी, तपाईँका मुखारबिन्दबाट हिजो मैले सुरचनाको सकल वृत्तान्त भलीभाँति सुध्ने। उनी जन्मेदेखि पुण्यात्मा थिइन्। हुन सक्छ उनी उनको पहिलेका जन्महरूदेखि नै नारायणको तपस्या गर्दै आएकी हुन्। पूर्वजुनीहरूको अभ्यासको संस्कारले नै यस जन्ममा पनि नारायणको तपस्यामा तल्लीन हुन सकेकी होलिन्, किनकि ब्रह्माले शिवले चाहिँ यसै जन्ममा मात्र लाभ हुने अस्थायी वर नारायणले दिँदै दिनुहुन्न। उहाँले त तपस्या पुरा भएपछि मात्र काम पुर्याएर चिरस्थायी अविनाशी मुक्ति पद मात्रै वर दिनुहुन्छ र उहाँको तपस्यामा लागेको व्यक्तिले त्यो तपस्या जन्म जन्मान्तरमा भए पनि पुरा गर्नै पर्छ। नगरेसम्म त्यो अधुरो तपस्या पुरा गराउनका लागि त्यस साधकलाई सांसारिक विषय वासनाबाट हटाई त्यसमा नअल्मल्याई विरक्ति आउन विष्णुले सुलोचनालाई जस्तै परिस्थिति पारिदिनुहुन्छ रे। पूर्वजन्मका तपस्याका अभ्यासको लरको त्यो तपस्या नटुङ्गिएसम्म हरेक जन्ममा पछि लागिरहेको हुन्छ भन्ने कुरो शास्त्रहरूले कहेका छन्। सुलोचनाको पनि यस्तै परिस्थिति हुँदो हो र यस जन्ममा पुरा गरिन् होली। यसमा के आश्चर्य छ र भन्ने तर्क वितर्क रे। हिजो मलाई रातभरि नै पटक्कै निन्द्रा परेन, छटपटाइरहे। तसर्थ पूर्वजन्महरूको धर्मको संस्कार पनि पटक्कै नरहेका यस जन्ममा पनि उग्र अति निघ्न पापै पाप मात्र गरेका भयङ्कर पापीजन पनि उमेर ढल्केपछि बाँकी जीवनभर ती दुई प्रख्यात त्रिवर्णी मध्ये कुनै एकमा रहे नियमपूर्वक नित्य त्रिवर्णी स्नान, मकर स्नान, स्वस्तानीको व्रत पूजा गर्ने जनहरू ती उस्ता उग्र पापहरूबाट छुटेका छन् कि छैनन्? छुटेका छन् भने त्यस्तो घोर पापबाट को छुटेका छन्? अन्तमा ती कस्ता भएका छन्? कहाँको बास पाएका छन्? आज मलाई यही कुरो सुन्नको प्रबल इच्छा जागेको छ। ती मध्ये एउटा कथा आज सुनाउनुहोस् भने अगस्त्य मुनिले बिन्ती गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, सुलोचनाको त्यो अद्भुत दिव्य कथा तिमीले हिजै सुनिसक्यौ। अब आज तिमीलाई म कञ्चमालिनी नामकी एउटी श्रेष्ठ अप्सराको अत्यन्त राम्रो कथा सुनाउँछु। सावधान भएर सुन। यो चलिरहेको पद्मकल्पको 28औं चौघडीभन्दा 2 चौघडी पहिलेको त्रेतायुगमा गन्धर्व नगरमा जन्मिएकी अत्यन्तै राम्री कञ्चमालिनी नामकी अप्सरा सूर्य चन्द्र पृथ्वी तिनै मकर राशिमा रहेकोले कुम्भयोग परेको माघे औँसी दिन प्रयागमा गङ्गा यमुना सरस्वती मिलेको सङ्गम स्थल त्रिवेणीमा सचैल मकर स्नान गरेर त्यतिकै चिसै लुगाले आकाशमा उडेर कैलाशमा गइरहेकी थिइन्। अत्यन्त तेजस्विनी सुन जस्तो वर्ण, ढिस्केको नितम्ब, लाम्चा आँखा, पूर्ण चन्द्रमा जस्तो चहकिलो अनुहार, लामा लामा केश, ठडिएका गोल गोल स्तनले शोभिएकी कुचिन अर्थात् सुनको मसिनो धागो जस्तै तारले बुनेको चिनिया साडी र चौबन्दी चोलो टम्म मिलाएर आङमा लाएकी, नुहाउँदा आँचल कम्मरमा कसेकीले छातीमा चौबन्दी चोलो भुकिएकी अति राम्री उनलाई आकाशमा उडेर गइरहेको देखेर तल हिमालयको कन्दरामा रहने पहाड जस्तै अग्लो कुरूप कुनै बुढो राक्षसले उनलाई देखेर उसले भने, हे कमलका फुलको कोपिला जस्ता आँखा भएकी कल्याणी, तिमी को हौ? तिमी कहाँबाट आइरहेकी छौ? तिम्रा लुगा किन चिसै छन्? तिम्रो जुल्टो किन भिजेकै छ? ए सुन्दरी, कहाँबाट आएकी हौ? तिमीमा यो उड्ने शक्ति कसरी भयो? अनि हे कल्याणी, कुन पुण्यले तिम्रो यो शरीर यति तेजिलो भएको? यो यस्तो अत्यन्तै राम्रो मनोहर रूप कसरी भयो? हे सुलोचने, राम्रा आँखावाली, तिम्रो चिसो लुगाबाट मेरो टाउकोमा झरेको पानीको थोपाले हे भद्रे सधैँ कुर रहने मेरो मन एकाएक शान्त भयो। यो जलको छिटाको यस्तो महिमा के हो? यो कुरो मलाई बेली विस्तार लाएर वर्णन गर, किनकि मलाई तिमी अत्यन्तै शिलवती लागिरहेकी छौ। यसकारण तिम्रो आकृति गुणहीन हुन सक्दैन। त्यस राक्षसको यस्तो कुरो सुनेपछि
आफ्नो उडान रोकेर त्यो अप्सरा कञ्चमालिनीले भन्न लागि, हे राक्षस सुन, म आफ्नो इच्छा अनुसार रूप धारण गर्न सक्ने कञ्चमालिनी नाम गरेकी अप्सरा हुँ। अहिले म प्रयागबाट आइरहेको छु। मैले प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा आएकी छु। यसै उसले मेरो केश र वस्त्र भिजेकै छ। हे राक्षस, म यतिखेर पर्वतहरूमा अति उत्तम कैलाश पर्वतमा गइरहेको छु। उहाँ सुर असुर अर्थात् देव दानवले भक्तिपूर्वक पूजा गरिने पार्वती पति महादेव रहनुहुन्छ। हे राक्षस, प्रयागको त्रिवेणीको जलको प्रभावले तेरो दुष्टता हटेको हो। जुन गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल प्रयागको त्रिवेणीमा धेरै वर्ष मकर स्नान गरेको पुण्यको प्रभावले म यतिखेर सुमिता नामका गन्धर्वकी अति सुन्दरी छोरी भएकी छु। अब म यो सबै कुरो तिमीलाई बेली विस्तार लाएर कहन्छु, तिमी मन लगाएर सुन। यस पद्मकल्पको 26औं चौघडीको त्रेतायुगमा म अजनाब देश अर्थात् अचेलको भारतवर्षमा रहेको कलिङ्ग देशको कलिङ्गाधिपति राजाकी परी जस्ती सुन्दरी रखौटी यवनीबाट जन्मेकी हुनाले रूप र सुन्दरताले शोभिएकी अनि आफ्ना सुन्दरताका मदले घमण्डिएकी परम सुन्दरी नामकी वेश्या थिए। त्यस कलिङ्ग नगरमा त्यतिखेर म अरू समस्त सुन्दरीहरूको शिरोमणि यानि अग्रणी थिएँ। हे राक्षस, त्यस जन्ममा मैले आफ्नो तरुणाईमा आफ्ना इच्छा अनुसारका सारा भोग भोग्नासम्म भोगेँ। मैले आफ्नो यौवनको रूपरूपी सम्पत्तिले त्यो सारा नगरलाई मुग्ध पारेकी थिएँ। ममा लट्टिएका धनाटे धनाटे युवकहरू, विचित्र विचित्रको मनोज्ञ रत्नहरू, नाना प्रकारका गहना, प्रशस्त धन अनि रङबिरङका लुगा, कपुर र अरू मिश्रित चन्दन आदि यी सबै वस्तुहरू मोहिनी रूप भएकी मैले कमाएकी थिएँ अर्थात् जुटाएकी थिएँ। हे राक्षस, त्यतिखेर म आफ्नो घरमा कति सुन र कति रत्न छ त्यसको अन्त जान्दिन थिएँ, किनकि कामले पीडित भएका युवा राजपुत्रहरू र सेठ साहुका पट्टा छोराहरू मेरा चरणको सेवा सधैँ गर्थे। मैले आफ्नो नखराले ती सबैको सर्वस्व धुर्थे। कति काम पीडित युवक त आपसमा हानाहान गरेर मरे पनि त्यतिखेर त्यो अति राम्रो पुरा नगरमा मेरो त्यस्तै चाल थियो। परन्तु जब मेरो दन्दनाउँदो उमेर ढल्कियो र युवकहरूको ओइरिन ओइलाउँदै गयो, तब मेरो मन विरक्तिले सोच गर्न लाग्यो कि हरे शिव, मैले जवानीमा न त सत्पात्रमा दान दिएँ, न कुनै यज्ञ यज्ञादिमा हवन गरेँ वा गराएँ, न त मैले कुनै मन्त्र कुनै अनुष्ठान गरेँ, न त मैले कुनै व्रत नै नियमपूर्वक गरेँ, न त मैले धर्म अर्थ काम मोक्ष दिने भगवानको आराधना नै गरेँ, न त मैले दुर्गति नाश गर्ने दुर्गा देवीको पूजा नै गरेँ। यो जाबुतुच्छ 2 दिने चटक मटके नारकीय सुख भोगको उपभोग गर्ने प्रबल लालसाले गर्दा न त सारा पाप हर्ने विष्णुको नै स्मरण गरे या उनको नाम जपे, न त ब्राह्मणहरूलाई असल असल भोजन र प्रशस्त दक्षिणाले तृप्त सन्तुष्टि नपारे, न कुनै प्राणीको कल्याण हुने कार्य नै गरे। त्यतिखेर यौवनले दन्किएर मातिएको उमेरमा धर्मको कति पनि वास्तै नराखिकन तीमध्ये एउटा पुण्य काम पनि गर्दै गरिन। हे भद्र राक्षस, मैले त्यसरी धेरै पाप गरेर अन्तमा गालाका छाला चाउरिन थालेपछि ती पाप कर्मले मेरो मन भत्पति पोल्न थाले। तब म असाध्य पिरिएर अन्तमा चिन्ताग्रस्त भएर कुनै विद्वान ब्राह्मणका शरणमा गए। ती ब्राह्मण देउता गुरुकुलमा बसेर आश्रमको नियम पालेर घन जटा सार स्वरसहित पढ्नुपर्ने ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यी 4 वेदका अनि 6 वेदाङ्ग शास्त्र अर्थात् पर्दा अनुशासन सिकाउने शिक्षा शास्त्र, वेदको उच्चारण गर्न सिकाउने कल्पशास्त्र, वेदका शब्द सिद्ध गर्न सिकाउने व्याकरण शास्त्र, ग्रहहरूको गतिविधि सिकाउने ज्योतिषशास्त्र, वेदका शब्दको अर्थ बताउने निरुक्त शास्त्र, वेदको लय सिकाउने छन्दशास्त्र अनि 6 दर्शनशास्त्र अर्थात् ठिक बेठिक निर्णय गर्न सिकाउने न्याय दर्शन, आत्माबारे बोध गराउने वेदान्त दर्शन, प्रकृति पुरुषबारे विवेचना गर्न सांख्य दर्शन, कार्यलाई देखेर कारण पत्ता लगाउन सिकाउने वैशेषिक दर्शन, वेद विहित कर्म नै धर्म हो भनी सिद्ध गर्ने पूर्वमीमांसा दर्शन, ब्रह्म नै ईश्वर हो भनी प्रतिपादन गर्ने उत्तरमीमांसा दर्शन, यी 6 दर्शन र चित्तवृत्तिलाई रोकेर चित्तलाई एउटै वस्तुमा अडाइ राख्न सिकाउने योग दर्शनका 8 अङ्ग यानि इन्द्रियका पछि मन नदौडाउने यम, पवित्रतापूर्वक दैनिक सदाचारमा रहनु नै नियम, पद्मासन आदिमा बस्न सिक्नु नै आसन, श्वास प्रश्वासन क्रिया गर्न सिक्नु नै प्राणायाम, इन्द्रियका वेगलाई रोक्न सक्नु नै प्रत्याहार, सूर्यको तेजमा मात्र मनको एकाग्रता हुनु नै ध्यान, सुनेको कुरो यथार्थ बुझ्नु नै धारणा, प्राणलाई ब्रह्माण्डमा पुर्याई उही राखी भएको अविचल स्थिति नै समाधि, यी विद्याका ज्ञाता अर्थात् जाने तथा गाउँ बस्तीका विद्यालय, महाविद्यालय, विश्वविद्यालयहरूमा पढाइने व्यावहारिक 14 विद्या र 64 कला विद्यामा पारङ्गत अनि लघु सिद्धान्त कौमुदीको साह्रै उपयोगी गुह्यर्थ नामको छर्लङ्गे अर्थ लेखिदिएर संस्कृति पढ्न प्रारम्भ गरेको छात्रहरू र त्यो पढाउने गुरुहरूका श्रद्धा पात्र भएका
त्यस्तै अष्टसिद्धिका ज्ञाता अर्थात् हात्तीलाई भुसुनो बनाउने अणिमा सिद्धि, भुसुनोलाई हात्ती बनाउने महिमा सिद्धि, मुसोलाई हात्ती जस्तै गरौँ बनाउने गरिमा सिद्धि, हात्तीलाई मुसो जस्तै हलुङ्गो बनाउने लघिमा सिद्धि, नपाइने वस्तु पाउन सक्ने प्राप्ति सिद्धि, थोरैले धेरै बनाउने प्राकाम्य सिद्धि, स्वयं शासक बन्न सक्ने ईशिता सिद्धि र कसैले पनि बसमा गराउन सक्ने बसिता सिद्धि गर्न साधनाद्वारा साधेका सिद्ध, अनि मन्त्रले फुकेको पानी आँखामा छापिदिएर रत्नाकार कहिने समुद्रभित्र रहेको महापद्म पद्म, शङ्कर, मकर, कच्छप, मुकुन्द, कुन्द, नील, खर्ब नामका नवविधि अर्थात् सम्पत्तिका भण्डार देखाइदिने तथा अति शान्त स्वभावका अत्यन्तै शान्तिप्रिय एवं चित्तको स्थिरता, समइन्द्रियहरूको निरोध, दम, सत्यता, तप, शुद्धता, शौच, क्षमापन, शान्ति, मोहरहितता, आर्जव, बोधता, ज्ञान, विशेष बुद्धि, विज्ञान, ईश्वरमा अटल विश्वासता, आस्तिक्य, कृपापन, दया, सहृदयतापन, दाक्षिण्य यी गुण भएका तथा अति सन्तोषी, अरूको उन्नति देखेर रमाउने, कसैले पनि उसको कल्याण हुने कुरो मात्र कहने, मान अपमानमा समान रहने, मानिसले आकाशमा उड्न सिक्यो, पानीमा बुड्न सिक्यो, भूमिमा गुड्न सिक्यो, तर मानिसको परस्परमा कस्तो सद्व्यवहार हुनुपर्छ भन्ने कुरा सिक्न सकेन भने पिरिरहने, किन्तु भूमिबाट जल पैदा गरिएको हुनाले भूमिपुत्र भौमासुर कहिने, जसलाई भस्मासुर पनि भन्दछन्। त्यस्तो जसले आफ्नै आमा पृथ्वीलाई खोक्राएर उसको सन्तुलन बिगारी परिणाममा विध्वंसरूपी प्रलय गराउँछ, जसको चहल पहलले केही दिनको क्षणिक सुख दिलाए पनि समस्त जनताको शान्ति, हित र आनन्द हर्दछ, त्यस्तो दानवी भौतिक विद्यालाई पटक्कै मन नपराउने तथा छ वेदाङ्ग अर्थात् शिक्षा, कल्प, व्याकरण, निरुक्त, ज्योतिष, छन्द अनि दर्शन अर्थात् न्याय, वेदान्त, साक्य, वैशेषिक, पूर्व मीमांसा, उत्तर मीमांसा अनि 4 वेद अर्थात् ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद एवं योग र योगका 8 अङ्ग अर्थात् यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधिका शिक्षक तथा ब्राह्मण वर्गले सिद्ध पारेका वेदका मन्त्रका प्रभावले मात्रै चुमुर्क्याउन सकिने, अरू कुनै शक्तिले पनि नजितिने अजेय दानवहरू र जल वा थलले सूर्यबाटै सङ्ग्रह गरेर आफूभित्र धारण गरेको बडभाग्नि नामको बिजुलीलाई प्रयोगमा ल्याई कतिपय काममा जोताई पैसा कमाउने तथा विध्वंसकारी बाटोमा लम्किने दानवी शक्तिकारहरूलाई र तिनका उत्पादित शक्तिलाई निरन्तर ध्रुव ताराको दृष्टि परिरहने हुनाले आर्यावर्त कहिने आफ्नो पुण्यभूमि हिमालय र विन्ध्याचलको बीचको भूमिमा र त्यस भूमिमाथिको पुरै आकाशमा ढिम्कनै नदिने तथा आफ्नो पुर्खाले आफ्ना उत्तराधिकारी सन्तान ब्राह्मण वर्गलाई मात्र ती मन्त्र सिद्ध गर्न शक्ति थाती छोडेर गएका वेदका मन्त्रहरूलाई सिद्ध पार्न आफ्ना शिष्यहरूलाई उक्साइरहने, अनि तिनको बुद्धि तिखार्नलाई गायत्री जपको महिमा बताइरहने, फेरि पृथ्वी, जल, तेज, वायु, आकाशको सामूहिक शक्ति समूह नै ब्रह्मा हो भन्ने जानिराख्न सधैँ पञ्चायनको पूजा गर्न लगाउने, सूर्य उत्तरायण हुँदा 108 मिनेट दिन बढ्छ र सुमेरुमा पुगी 2-4 दिन उसलाई परिक्रमा गरी सूर्य दक्षिणायन हुँदा 108 मिनेट नै दिनमा घट्दछ भने स्मृति बोधका लागि 108 दानाको रुद्राक्षको वा अरू कुनै मालामा गायत्री जप गर्न लगाउने, अनि मैले भनेको यी कुरा नमानेर सूर्य उदाउँदा भाग्ने, सूर्य अस्ताउँदा जाग्ने, अन्धकार चाहिँ जागेको जानवी विलासिताको चमक दमकमा लठी वेद पढ्न एवं उसका मन्त्र सिद्ध पार्न छाड्यो र उसको लर्को लायो भने कल्पान्तैसम्म ती दानवहरूको दास बनी अनि सारा आर्यावर्तका जनताहरूलाई पराधीन पारी उनका अप्रत्यक्ष दास बनाए। ती दानवका डरले निरन्तर थर काम्दै उनका बसमा रहनु पर्ला भनी बारम्बार सम्झाइरहने। यदि तिमीहरूले आफ्नो ब्राह्मणत्वको त्रिकालदर्शी जगतै कम्पाउने शक्तिलाई थामिराख्न सक्यौ भने कुनै पनि अरू शक्तिले तिमीहरूलाई केही नाप्न सक्दैन। न त शोषकहरूले शोषण नै गर्न सक्दछन्, न त शोषण गर्ने आवश्यकता नै पर्दछ। बाहिरी प्रबल शक्तिको डर नभएपछि शासकहरूमा पनि ढुक्कसँग शासन गर्छन् बाबु हो। जब ब्राह्मण वर्गले आफ्नो धर्म छाड्दछ तब देश भाँडिन्छ। जबसम्म ब्राह्मण वर्गले आफ्नो धर्म थामिराख्छ तबसम्म देशमा सुख शान्ति बनिराख्छ भनी आफ्ना शिष्यहरूलाई सम्झाइ बुझाइरहने। ती राजनीतिका खकु, धर्मशास्त्रका खप्पिस अनि तन्त्र मन्त्र यन्त्र, टुना टोटका, जादु चटक, झारफुक,
धामी झाँक्री ओकति मूलो गणमा निपुण अर्थात् गणेशजीको मन्त्र विधिपूर्वक जपी सिद्ध पारी सिद्ध प्राप्ति गरेकाले सदा कल्याणकारी सगत भारतीय अध्यात्म विद्यामा धुरन्धर किन्तु प्रारम्भमा सुखकारी भए पनि परिणाममा जगत विध्वंसकारी विकसित भौतिक विज्ञानका कट्टर विरोधी तथा सधैँ जल थल नभमै शान्ति नै शान्ति चाहिने एक वेद उपाध्याय नाम गरेका ती नैष्ठिक ब्राह्मण त्यसै राज्यका राजा अर्थात् मेरै बाबुका राजगुरु थिए। हे राक्षस, मैले उनै ब्राह्मणलाई श्रद्धा भक्तिका साथ उनका पाउमा फलफुल दक्षिणा चढाएर निकै बेर ढोगेर उनले इसारा देखाएर अनुमति दिएका आसनमा दुवै खुँडा मारेर बसी हात जोड्दै गहभरि आँसु डबडबाउँदै आफ्ना सारा पाप कर्मको वृत्तान्त बताएर आफ्नो पश्चाताप रूपी तर्पण सुनाएर हे ब्राह्मण देवता हो, मेरो त्यो उग्र पापको प्रायश्चित कसरी होला भनेर सोधेर हे द्वै श्रेष्ठ, यो पापबाट म कसरी सद्गतिमा प्राप्त हुली? आफ्नै सुकर्मले पिरिएर तडपिरहेकी उदास मन भएकी बिचारी गहिरो पापरूपी भावमा ग्वाममै भासिएकी मलाई मेरो जगल्टामा समातेर यस भासबाट बाहिर निकालिदिनुहोस्। हे ब्राह्मण श्रेष्ठ, दयाका सृष्टिले मेरा उपर करुणाका जल वर्षाउनुहोस्, किनकि सज्जनमा त सबैजना कृपालु नै हुन्छन्, किन्तु साधुहरू असज्जनमा पनि कृपालु हुन्छन्। मेरो यस्तो विनम्र प्रार्थना सुनेर ती दयालु ब्राह्मणले मेरा उपर कृपा गर्नुभयो र सबै धर्मले भरिएको तथा मलाई अति प्रसन्न पार्ने यस्तो कुरो भन्नुभयो। हे सुन्दरी, तिम्रा सबै निषिद्ध घृणित आचरणहरूलाई म भलीभाँति जान्दछु। मैले भनेको कुरो झट्टै गर। अब तुरन्तै तिमी प्रजापति ब्रह्माको क्षेत्र प्रयागमा जाऊ। उहाँ गएर त्यहीँ रहेर सधैँ गङ्गा यमुना सरस्वती नदीको सङ्गम त्रिवेणीमा नुहाउने गर। विशेष गरेर मकर राशिमा सूर्य रहेको बेला त्रिकाल स्नान गर्ने गर। त्यसै स्नानको पुण्यफलले तिम्रो सबै पाप नाश हुन्छ, किनकि जसले तिम्रो पाप नाश होस् त्यस्तो अर्को उपाय म देख्दिनँ। तीर्थमा गर्ने गरेको स्नानलाई ऋषिहरूले ठुलो प्रायश्चित बताएका छन्, किन्तु हे सुन्दरी, तीर्थस्थलमा मनले पनि अशुभ कर्मलाई त्यागिदिनुपर्छ। हे सुमुखी, नित्यको प्रयाग स्नानले पाप खारिएर शुद्ध पवित्र भएकी तिमी मरेपछि पक्कै नै स्वर्ग जानेछौ। प्रयागराजको सङ्गमको स्नान मात्रले पनि मनुष्यलाई स्वर्ग प्राप्त हुन्छ, यसमा कुनै संशय छैन। हे सुन्दरी, प्रयागराज तीर्थमा गरिएको पापलाई छोडेर अरू ठाउँमा गरिएको सारा पाप प्रयागको त्रिवेणीमा नुहाउनाले तुरुन्तै त्यसै क्षणमा नै मिलाउँछ अर्थात् नाश हुन्छ। हे सुन्दरी, यस बारेमा एउटा अचम्मको उपाख्यान सुन। उहिले कुनै समयमा गौतम मुनिकी पत्नीलाई देखेर कामरूप शत्रुको वशमा परेको गुप्त कामुक इन्द्रले गौतमकै रूप धारण गरेर उनलाई सुटुक्क भोग गरे। तब ऋषि पत्नी गमन गर्ने इन्द्रलाई उस स्त्रीकै सामान्य त्यस उग्र पापले उतिन्खेरै फल दिलायो। तब त्यस स्त्रीका पतिको श्रापको शक्तिले इन्द्रको शरीर हजार योनिले चिह्नित भएको कुरूप निन्दित लास मर्नुको हुँदो भयो। तब मुन्टो निहुराएर देवराज इन्द्र त्यहाँबाट निस्किए अनि चारैतिर तिरस्कृत निन्दित उनले आफूले गरेको त्यो घृणित कर्मलाई निन्दा गर्न थाले र मेरू पर्वतको टाकुरोमा रहेको 100 वचन अर्थात् 400 कोस फराकिलो पानीले टम्म भरिएको राता चुच्चा हुने सेता नसेता बडै बडै राजहंसहरूले शोभिएको कर्याङकुरुङका लामले तोरणिएको रङबिरङका कमलका फुलहरू फक्रिएको विशाल तलाउको हिम जलमा उम्रिएको कमलको कोपिलामा लुकेर बसे। त्यसै कमलमा बसेर आफूलाई तथा आफ्नै शरीरमा रहेको महान शत्रु कामदेवलाई निन्दा गर्न थाले। जुन कामले मुन्टा हिँड्दा ठुला जन पनि लोकमा निन्दित भएर आखिरमा नरकमा जाकिन्छन्। काम चेष्टाले उत्पन्न भएको त्यो पाप वासना जो छ सो आयु कीर्ति यश धर्म तथा धैर्यलाई सत्यानाश पारिदिन्छ। अनेक आपत्तिहरूको निश्चित स्थान भएको त्यो दुराचारी कामदेवलाई धिक्कार छ। आफ्नै देहमा रहेको कहिल्यै बसमा नरहने, कहिल्यै सन्तुष्ट नहुने, कहिल्यै नअगाउने अति असन्तोषी प्राणी मात्रको विकट शत्रु कामदेवलाई धिक्कार छ। हे सुन्दरी, यस्ता प्रकारले कमल रूपी सदन यानि घरमा लुकेर बसेका इन्द्रले सोचिरहेको बेलामा उता स्वर्गमा इन्द्र नभएर स्वर्गको शोभा नै रहेन। त्यसपछि गन्धर्वसहित लोकपालसहित किन्नरहरूसहित देवताहरू सची इन्द्राणीका साथमा आएर सबैले देवगुरु बृहस्पतिलाई सोधे, हे भगवान, हामीहरू देवताका राजा इन्द्रका बारेमा पटक्कै केही जान्दैनौँ। उहाँ कहाँ रहनुभएको छ, कहाँ जानुभयो? अब हामीहरू आफ्ना राजालाई कहाँ खोजौँ? जसरी घरमा सुपुत्र नभए धन धान्य र गुणै गुणले भरिएको पनि कुलको शोभा हुँदैन, त्यसै गरी देवगणका साथमा इन्द्र नभइकन स्वर्ग शोभिएको छैन। ए गुरु,
जे गर्दा स्वर्गलोकको शोभा बढ्छ, चाँडै नै त्यस्तो उपाय गरिबक्सियोस्। हे गुरु, स्वर्गलाई शोभाले युक्त स्वामी भएको पारिबक्सियोस्। यस काममा ढिलो नगर्नु योग्य छैन भने तिनीहरूको कुरो सुनेर गुरु बृहस्पतिले उनीहरूलाई भन्नुभयो, आफूले गरेका अपराधको लाजले लज्जित भएर इन्द्र जहाँ बसेका छन् त्यो कुरो म जान्दछु। व्यभिचारले सहसा गरेका कामको फल अहिले इन्द्रले भोगिरहेका छन्। जो जनले नीतिको त्याग गर्दछन् ती जनले बढी दुःखको भोग भोग्नु पर्दछ। आश्चर्य छ कि राज्यको मतले उन्मत्त भएको पुरुष गर्ने नगर्ने कामको विचारै गर्दैन। आफूलाई नै नाश गर्नेवाला अनेक प्रत्यक्ष वा अप्रत्यक्ष निन्दित काम गर्दछ। दुर्भाग्यले बुद्धि मासिएका मूर्खहरू मात्र यस्तो निन्दित काम गर्दछन्। जुन अपराध गर्नाले यहाँ पनि वहाँ पनि जन्म निष्फल हुन्छ। हे सूर्यगण हो, अब हामी त्यहाँ जाउँ जहाँ ती इन्द्र लुकेर बसेका छन्। गुरु बृहस्पतिले यस्तो भनेपछि बृहस्पतिलाई नै अघि लाएर गएका सबै देवताहरू यस आश्रमबाट निस्केर उस तलाउमा पुगेपछि त्यो फरक सरोवरमा सुन जस्ता सुन्दर कमलको वन देखे अनि डिलमा उभिएर जस्तो प्रार्थना गर्दा इन्द्रलाई विश्वास पर्छ त्यस्तै स्तुति गर्न लागे। तब गुरुको बुझाइले इन्द्र कमल कोषबाट बाहिर निस्के। त्यतिखेर उनको मुख निन्याउरो मलिनो थियो, शरीर विरूप थियो, लाजका मारे उनका आँखा निहुरिएका थिए। अनि इन्द्रले ती आफूभन्दा जेठा गुरुको दुवै पाउ पक्रेर, हे गुरु, मलाई रक्षा गर्नुहोस्, यस पापको नाश हुने अर्थात् यस पापबाट पार लाउने उपाय बताइदिई बक्सियोस् भनी बिन्ती गरे। तब देवराज इन्द्रको यस्तो विनम्र वचन सुनेर गुरु ब्राह्मण बृहस्पतिले भन्नुभयो, हे देवेन्द्र, यस पापको नाश हुने उपाय म बताउँछु सुन। यदि प्रयागमा गएर गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल त्रिवेणीमा झमझम 108 डुबुल्की मारे गरेर माघे औँसीका नुहायौ भने मात्र पनि त्यसै क्षणमा तुरुन्तै यस पापबाट तिमी छुट्दछौ। हे देवराज इन्द्र, तिम्रा साथैमा सबैजना वहाँ जाउँ भन्ने आफ्ना गुरुको आज्ञा सुनेपछि आफ्ना गुरु र आएका देवगणका साथै इन्द्र आकाश मार्गले माघे औँसीका दिन प्रयागमा पुगे अनि गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल त्रिवेणीमा 108 डुबुल्की लाएर नुहाए। तब तुरुन्तै उनी आफ्ना पापहरूबाट मुक्त भए, यानी छुटे। अनि अनन्त प्रसन्न भएका देवगुरुले उनलाई वर दिनुभयो, हे निष्पाप इन्द्र, प्रयागमा कुम्भ स्नान मात्र गर्नाले तिम्रो पाप नाश भयो। हे इन्द्र, अब सब पाप नाशिएका तिम्रा यी 1000 योनिका बदला मेरो कृपाले अहिले तिम्रा 1000 दिव्य दृष्टि हुन् भनेर वर दिनुभयो। त त्यति नै खेर ब्राह्मणका वरले सचिपति इन्द्र पनि जसरी मान सरोवर हजारौं कमलले शोभिएको छ त्यसै गरी अरूले नदेखिने दिव्य 1000 आँखाले शोभिएको। त्यसपछि सबै देवताहरूले र ऋषिहरूले पुजिएका तथा गन्धर्वहरूले स्तुति गान गरिएका छँदा ती इन्द्र आफ्नो अमरावती नगरीमा गए। हे सुन्दरी, यस्ता प्रकारले प्रयागको त्रिवेणीमा माघे औँसीमा नुहाउनाले त्यस्तो पापी इन्द्र तुरुन्तै पाप सखाप भएका भए। त्यसकारण हे कल्याणी, आफ्नो उग्र पाप नाश चाहने हे सुन्दरी, अब तिमी तुरुन्तै आफ्नो समस्त पापको विनाश गर्नका लागि तथा अचल स्वर्ग वा कैलाशवास प्राप्तिका लागि त्यो देवताहरूले पनि सेवा गरिएको प्रयागको त्रिवेणीको सङ्गममा जाऊ र आज पौष शुक्ल एकादशी हो। आजको 5 दिनमा पौष शुक्ल पूर्णिमा आउँछ। त्यस दिनदेखि नै प्रातः क्रिया सकिए हातखुट्टाका नङ काटी त्रिवेणीमा नुहाई धुवाई शुद्ध पवित्र भई हविष्य वस्तु मात्र दिनहुँ एक छाक खाई त्यहाँका तीर्थ पुरोहितलाई सोधी उनले भनेवा अराए बमोजिम गरी नियमपूर्वक त्रिवेणीमा त्रिकाल स्नान गरी सौभाग्य दिने, सौभाग्य बढाउने, पाप सखाप गराउने, स्वर्गवास दिलाउने स्वस्थानी देवीको व्रत बसी माघ शुक्ल पूर्णिमाको दिन देवीको उद्यापन पूजा सक्ने गरी उसै बीचमा नै मकर राशिमा सूर्य सरेको दिन परे माघे सङ्क्रान्तिदेखि फागुन सङ्क्रान्ति नलागेसम्मका दिनहरूमा त्रिवेणीमा माघ स्नान अर्थात् मकर स्नान श्रद्धा भक्तिपूर्वक ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै गर्ने गर त स्वस्थानी देवीको कृपाले र प्रयागको त्रिवेणीमा माघभरि मकर स्नान गरेको पुण्यले तिम्रो सारा पाप नाश हुनेछ र निष्पाप भएकी तिमीले अन्तमा सदाका लागि कैलाशवास वा स्वर्गवास पाउनेछौ भने यस्तो इन्द्रको वृत्तान्त सहितको मङ्गलकारी वचन ती ब्राह्मणको मुखबाट सुनेर मैले उत्तिनै खेरी हतारिँदै उनका गोडामा ढोगेर आफ्ना सबै बन्धुजनलाई, दास दासीलाई अनि ऐश्वर्यशाली आफ्नो घरलाई त्यही मात्र होइन, हे राक्षस, सकल भौतिक भोगका विषयलाई प्रत्यक्ष विषको गाछ जस्तै ठानी चटक्क त्यागेर अनि आफ्नो शरीरलाई पनि क्षणभङ्गुर अर्थात् केही दिन पछि नै अवश्य नाश हुने ठान्दी छँदी म ती ब्राह्मणको घरबाट फुत्त निस्किएर नरक रूपी समुद्रमा जाकिने भयङ्कर अन्तस्करणको आगाले हृदयमा भतभते पोलिए कि मैले, हे राक्षस, तब त्यहीँबाट सरासर प्रयागमा गएर ब्राह्मणले बताए जस्तै गरी श्री स्वस्थानी देवीको व्रत पूजा र माघभरि नै त्रिकाल अर्थात् बिहान मध्याह्न साँझ नियमपूर्वक गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल त्रिवेणीको जन्माश्रता साथ
पटकै पछि ओम नमो भगवते वासुदेवाय जप्दै 108 डुबुल्की मारेर मकर स्नान गर्ने गरे। अब हे बुढा राक्षस, त्यस त्रिवेणीमा गरेको मकर स्नानको महिमा सुन। 3 दिन त्यहाँ लगालग मकर स्नान गरेपछि मेरो समस्त पाप नाश भयो। बाँकी 27 दिनको माघ स्नानले मलाई जो पुण्य प्राप्त भयो त्यस पुण्यले मलाई देव योनिमा जन्मायो। त्यतिखेर म देवी पार्वतीकी अति प्यारी सङ्गिनी भएर कैलाशमा रमाउँदै बसेको छु। त्यसै प्रायको मकर स्नानको प्रभावले नै मलाई यस्तो यो पूर्व जन्मको जति स्मरण ज्ञान इच्छा अनुसारको रूप बदल्न सक्ने शक्ति, यो खेचरी यानि आकाशमा उड्ने त उही अड्ने गति, राजगुरुमा भएको विविध विद्याको ज्ञान र यो कैलाशको वास प्राप्ति भएको हो। त्यसैले प्रायको मकर स्नानको महिमा सम्झेर प्रत्येक माघमा प्रयागमा मकर स्नान गर्न म प्रयाग जाने गरेको छु। अब कैलाश पुगेर पार्वतीका साथै सुस्तानी देवीको पूजा गर्छु। हे राक्षस, मैले मात्र होइन, जसले पनि मैले जस्तै गरी त्रिवेणीकै तटमा बसेर सुस्तानी देवीको व्रत पूजा र मकर स्नान गर्दछ, ती सबैले पनि स्वर्गलोक वा कैलाश लोकको वास पाउँछ। यति आफ्नो पूर्व चरित्रको वृत्तान्त बखानेर फेरि कञ्चमालिनीले, हे राक्षस, आश्चर्यचकित भएका तिमीले मलाई जो सोध्यौ त्यो मैले तिम्रो प्रसन्नताका लागि आफ्ना घटेका सबै घटना सुनाएँ। अब तिमी पनि मेरो प्रसन्नताका लागि आफ्नो पूर्व चरित्र बताऊ। कुन कर्मले तिमी अति विरूप र अत्यन्त डरलाग्दा भएर जन्मिएका छौ? दारी जुङ्गा बढाएका, बडा बडा दारा भएका, मान्छेको मासु खाने भएर किन यो पहाडको गुफामा रहन्छौ भनेर सोधिन्। तब त्यो राक्षस भन्न लाग्यो, सज्जन जन प्रिय वस्तु दिन्छन् र कुहे कुरो लिन्छन्, प्रेमपूर्वक बोल्छन् र सोध्छन्। हे भद्रे, हे कल्याणी, पराईको कल्याण गर्नेवाली, ती सबै कुरा तिमीमा रहेका छन्। हे वामलोचने सुन्दरी, तिमीले मलाई निश्चय नै कृपा गर्यौ, यो कुरो म मान्दछु। हे भद्रे, हे कल्याणकारिणी, मेरो यो क्रूर कर्मको निवारण तिमीबाट नै चाँडै हुन्छ। यसकारण मैले जो स्वयं पाप गरेको छु, अब त्यो सब तिमीलाई म सुनाउँछु। सज्जनलाई दुःख निवेदन गरेपछि तब सबै सुखी हुन्छन्। हे पातलो कम्मरवाली सुन्दरी, अब मेरो वृत्तान्त सुन। पहिलोको जन्ममा म काशीमा वेदका धेरै ऋचाहरू जान्ने, वेद विद्यामा पारङ्गत श्रेष्ठ ब्राह्मण थिए। ठुलो निर्मल कुलमा मेरो जन्म भएको थियो। हे सुन्दरी, त्यतिखेर मैले दुराचारी राज्यहरूले, श्रुतहरूले अनि वैश्यहरूले गरेका डरलाग्दा निन्दित दानका वस्तुहरू पनि काशीमा बसेर दान लिए। सज्जनलाई दुःख निवेदन गरेपछि तब सबै सुखी हुन्छन्। हे पातलो कम्मर, सज्जनलाई दुःख निवेदन गरेपछि तब सबै सुखी हुन्छन्। हे पातलो कम्मरवाली, अब मेरो वृत्तान्त सुन। पहिलेको जन्ममा म काशीमा वेदका धेरै ऋचाहरू जान्ने, वेद विद्यामा पारङ्गत श्रेष्ठ ब्राह्मण थिए। ठुलो निर्मल कुलमा मेरो जन्म भएको थियो। हे सुन्दरी, त्यतिखेर मैले दुराचारी राजाहरूले, श्रुतहरूले अनि वैश्यहरूले गरेका डरलाग्दा निन्दित दानका वस्तुहरू पनि काशीमा बसेर दान लिए। प्राय गरेर धेरैपल्ट धेरै नै निषेध गरिएका घृणित दान पनि लिए अनि चण्डालहरूले गरेको कुत्सित दान पनि मैले लिन पछि सरिनँ। यहाँसम्म कि किसानहरूले बजारमा किन्नै पर्ने तर पसलेले 100 मा किनेको वस्तुलाई करै करको भारी बोकाएर 300 मा किसानलाई बेच्ने, अनि किसानले उब्जाएको खाद्यान्न वा खाद्य वस्तु किन्दा चाहिँ सुक्ती, घट्टी, ढुलाई, कोठी, कुसित, नगर प्रवेश कर कटाई 100 को उसको माललाई 60 मा किनिलिई समस्त किसानहरूलाई किङ्रिङाई, उत्तम खेती, मध्यम व्यापार, अदम चाकरी भन्ने बृहस्पतिको नीतिलाई पर्लक्क पल्टाई उत्तम चाकरी, मध्यम व्यापार, अदम खेती बनाउने शुक्राचार्यको नीतिलाई अँगालेर किसानहरूलाई हटलन्टु बनाउने अनि साधु सज्जनहरूलाई सताउने तत्कालीन हुल्लडबाज हुल्याहाहरूको पार्टीवादी सरकारको पार्टी शासकले धाक देखाउन गरिएको त्यो किसान शेषिएको पापै पापले मोछिएको। द्रव्य दान लिन पनि पछि परिन र दान लिएर पनि फुर्किन छोडिन, तथा अरू पनि म लोभीले त्यहाँ कति अनेक पाप गरेँ जहाँ मैले जो नगरेको पाप कर्म छ त्यो छैन होला। हे सुन्दरी, मैले त्यस पुण्य क्षेत्रमा गरेका अरू पाप कर्म पनि सुन। त्यस अभिमुक्त वाराणसी अर्थात् वरुणा र असी नदीको बीचको क्षेत्रमा गरेको एक रत्ती पनि जो पाप छ त्यो पाप त मेरो पर्वत समान ठुलो हुन्छ। मैले उस जन्ममा कति पनि धर्मको सञ्चय गरिन। हे सुन्दरी, तब त्यसरी त्यहाँ धेरै समय बितेपछि म उही नै मरेँ। अभिमुक्त वाराणसीको प्रभावले म नरकमा गइन। अभिमुक्त क्षेत्रमा मरेको कोही पनि पापी नरकमा जाँदैन,
किन्तु अभिमुक्त क्षेत्रमा गरिएको कुनै पनि पाप वज्र समान दृढ रहिरहने ननासिने हुन्छ। त्यसै वज्रले पापको प्रभावले हिमालय पर्वतमा भयानक अतिशय दुष्ट पापी राक्षस भएर मेरो जन्म भएको हो। योभन्दा पहिले 2 पल्ट गिद्ध, 3 पल्ट बाघ, 2 पल्ट सर्प, 1 पल्ट लाटोको सेरो भएर जन्मिएको थिएँ। त्यसपछि 9औं पल्ट सुँगुर पनि भए। हे भामिनी, हे सुन्दरी, मेरो यो राक्षसको जन्म 10वाँ जन्म हो। नाना प्रकारका योनिमा जन्मिँदै मेरो हजारौं वर्ष बितिसके। हे भद्रे, हे कल्याणकारी, यो दुःख समुद्रबाट मेरो उद्धार हुने उपाय छैन। हे सुब्रु, सुन्दर आँखी भूमिवाली, यहाँ वरिपरि 3 योजना अर्थात् 12 कोससम्मको भूमि मैले जन्तुहीन गराइसकेको छु। हे सुब्रु, मैले धेरै नै निरपराधी जीवहरूको पनि नाश गरेको छु। त्यस दुष्कर्मले मेरो मन निरन्तर चलिरहन्छ। तिम्रो यो दर्शन रूपी अमृतले सेचिएको मेरो मन अहिले एकदम शीतल भएको छ। तीर्थहरूको शुभ फल ता कुनै समयमा गएर फल्छ, तर सज्जनको समागम अर्थात् भेटता तुरुन्तै फल्छ। हे सुब्रु, यसै उसले बुद्धिमानहरू सत्सङ्गतिको प्रशंसा गर्दछन्। मेरो मनमा भएको यो सबै आफ्नो दुःख मैले तिमीलाई बताएँ। हे सुब्रु, यस्तो कोही बिरला कोटी नै सज्जन होला जसलाई अरूको दुःख सुनेर आफ्नो अन्तरात्मा खिन्न नहोस्। यस बारेमा उचित कुरो तिमी स्वयं जान्दछौ। त्यसै कारण अब यसभन्दा परतिर म केही भन्दिन। म हर हमेसा यस दुःख सागरबाट कसरी पार पाउँछु भन्ने कुरो सोचिरहन्छु। सज्जनहरूको समागम सबैको उपकार गर्ने हुन्छ। के क्षीर समुद्र केवल हाँसलाई मात्र दुध दिन्छ र के बकुलालाई दिँदैन? तब कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस राज्यको त्यस्ता वचन सुनेर दयाले हृदय पग्लिएकी कञ्चन मालिनीले धर्मदानमा मती गरेर अर्थात् धर्म दिने विचारले भनिन्, हे राक्षस, तिमीलाई म अवश्य उद्धार गर्नेछु। पहिले तिमी सोच गर। तिम्रो राक्षसत्वबाट छुटकाराका लागि म प्रयत्न गर्नेछु। यस्तो दृढ प्रतिज्ञा गर भन्न थाली। मैले वर्षे नै विधिपूर्वक धेरै माघ स्नान र स्वस्तानीको व्रत पूजा गरेको छु। हे भद्र राक्षस, यो सब मैले गङ्गा, यमुना, सरस्वतीको सङ्गम ब्रह्म क्षेत्रमा मकर स्नान र कैलाशमै श्रद्धापूर्वक स्वस्तानीको पूजा जो गर्ने गरेको छु, त्यसको त्यो पुण्य सङ्ख्या र ती दुवै सत्कर्मका धर्मको म वर्णन गर्दछु। जस्तै विद्वान जनहरूले धर्मको आचरण गुप्त राख्नु भनेका छन्। वेद जाने मुनिहरू दुखीलाई दान दिने कामको प्रशंसा गर्दछन्। हे भद्र प्रहलाद, समुद्रमा वर्षिने मेघको के फरक हुन्छ र? हे राक्षस, मैले स्वयं त्यस पुण्यको फल अनुभव गरिसकेको छु। हे मित्र, तुरुन्तै तिम्रो पाप विनाश गर्नका लागि मेरो त्यो पुण्यबाट केही पुण्य तिमीलाई दिन्छु भनेर अनि आफ्नो चिसो लुगा निचोरेर तब त्यो जल आफ्नो पसरमा लिएर, हे मित्र, तुरुन्तै तिम्रो पाप विनाश गर्नका लागि मेरो त्यो पुण्यबाट केही पुण्य तिमीलाई दिन्छु भनेर अनि आफ्नो चिसो लुगा निचोरेर तब त्यो जल आफ्नो परसमा लिएर उसले त्यो बुढो राक्षसलाई आफूले गरेका 3वटा माघ महिनाको पुण्य दिदी भई। हे अगस्त्य मुनि, स्वस्तानीको पुण्य मिसिएको त्यसको त्यो माघ स्नानको धर्मबाट पैदा भएको त्यस पुण्यको प्रभाव सुन। त्यो पुण्य पाएर उसै बेला उसले राक्षसी शरीर त्याग र सूर्य जस्तो तेजिलो देवताको आकारको भयो। हर्षले उसका आँखा खिले। देवताहरूले ल्याएको विमानमा चढ्यो। त्यतिखेर आकाशमा स्थित विमानमा उसको तेज चम्कियो। तब आफ्ना प्रभावले 10 दिशालाई प्रकाशमान पार्दै दिव्य देह धारण गरेको त्यो राक्षसले तब मानव दोस्रो सूर्य समानको शोभा पायो। त्यसपछि उसले त्यो सज्जन कञ्चन मालिनीलाई प्रशंसा गर्दो भयो र भने, हे भद्रे, हे कल्याणी, कर्मको फल दिनेवाला जो भगवान ईश्वर छ त्यो सबै कुरो जान्दछ। जहाँ जुन पापले मेरो उद्धार हुनै सक्दैन थियो, ती सब पापबाट तिमीले मेरो निस्तार गरिदियो। हे देवी, अब पनि कृपापूर्वक मेरा उप प्रसन्न हुनुहोस्, दया गर्नुहोस् र सारा नीतिले भरिएको कल्याणकारी शिक्षा मलाई दिनुहोस्। त्यो तिम्रो सबै शिक्षा निश्चय नै धर्मको आचरण गराउनेवाला हुनुपर्छ, जुन गर्नाले फेरि म पाप गर्ने पापी नहुँ। त्यो त्यस्तो नीति सुनेपछि तिम्रो आज्ञा पाएर अनि मात्र म सुरलोक जान्छु। हे अगस्त्य मुनि, त्यो राक्षसले भनेको प्रिय धर्ममय यस्तो वचन सुनेर अत्यन्त प्रीतिपूर्वक त्यो कञ्चन मालिनी उसलाई धर्म नीति सुनाउन थाली। हे दिव्य देहमा परिवर्तन भएका राक्षस, अब तिमी हमेसा धर्मको सेवन गर, प्राणी हिंसा त्याग, माघ महात्माहरूको सेवा गर, कामदेव रूप प्रबल शत्रुलाई जित, अर्काको दोष गुणको चर्चा पटक्कै गर्न छाडेर साँचो बोल्ने गर, हरिको या हरको हर दिन पूजा गर्ने गर। लौ अब सरासर देवलोक जाऊ। पछि मर्त्य लोकमा जन्म लिएपछि
पनि हड्डी मासु रगत भरिएको त्यो शरीरमा हिरिक्क हुने आफ्नो बुद्धि तिमी त्याग। हमेसै स्वास्नी छोराछोरीमाथिको हिरिक्क हुने माया ममता मात्रै नलागे रात दिन यस संसारलाई छेडभङ्गुर ठान इच्छा शक्ति प्राप्त गराउन सक्ने योगमा श्रद्धा बढाएर त्यसमा मात्र तन मन लाएर वैराग्य अर्थात् निष्पृह भावमा रमाउने हौ। मैले यो धर्मको मार्ग तिम्रो प्रीतिले भनेको हुँ। सबै कुरो मनमा राख र शील स्वभावका हौ। राक्षसी शरीरलाई त्यागेर देवताको रूप धारण गरी चम्किलो भई विमानमा बसेका तिमी अब झट्टै सुखपूर्वक सरासर स्वर्ग जाऊ। यति धर्म नीति सुनिसकेर तब सन्तुष्ट देखिएको त्यो राक्षस बोल्यो, नित्य तिमी प्रसन्नतापूर्वक रहे, तिम्रो सधैँ कल्याण होस्। हे वरवर्णिनी सुन्दरी, चन्द्र सूर्य रहेसम्म तिमी कैलाशमा नै महादेव शिवका नजिक रमाइरहनु अनि पार्वतीजीका साथ तिम्रो सदा अटुट प्रेम रहोस्। हे माता, तपाईँ सदा धर्ममा श्रद्धाञ्जली तपस्यामा निष्ठावाली हुनुहोस्। शरीरमा लोभ र ममत्व तिम्रो नरहोस्। दुखीहरूको दुःखलाई सधैँ हेर्ने विचार्ने गरी बक्सियोस्। यति भनेर अनि ती सज्जन कञ्चन मालिनीलाई ढोगेर त्यतिखेर देवता जस्तै भएको त्यो राक्षस धेरै गन्धर्वहरूले स्तुति गरिँदै सरासर स्वर्ग जाँदा भयो। तब त्यतिखेर त्यहाँ अछोदमा स्वस्तानीको नित्य पूजा गर्न आएका देव कन्याहरूले त्यो तमासा देखेर हर्षले गदगद भएका छँदा त्यहाँ आएर त्यस कञ्चन मालिनीको शिरमा फूलको वृष्टि गराए। त्यसपछि उसलाई अँगालो हालेर ती कन्याले, हे भजे, तिमीले त्यस राक्षसलाई विचित्र तरिकाले पापबाट छुटायो भन्ने प्रिय वचन भन्दा त्यस दुष्टका भयले कोही पनि यस जङ्गलमा पस्न सक्दैन थियो। अब हामी निर्भय भएर यस जङ्गलमा सुखपूर्वक डुलफिर गर्छौँ भन्दै ती देवकन्याहरू आफ्नो नित्य पूजा सिद्ध्याउन अछोततिर लागे। हे अगस्त्य मुनि, तिनीहरूको त्यो त्यस्तो कुरो सुनेर कञ्चन मालिनी अत्यन्त दुखी भई खुसी भई। तब त्यो सती कञ्चन मालिनी उसै दानले कृतार्थ हुँदी भए र स्वस्तानीको नित्य पूजा गर्नका लागि कैलाशतिर उड्दा हुँदी गन्धर्व कन्या त्यो श्रेष्ठ कञ्चन मालिनी परी त्यस राक्षसलाई उसको त्यो राक्षस योनिबाट छुटाएर तुरुन्तै आकाश मार्गले उडेर कैलाश जाँदा आफूले गरेको परोपकारले गर्दा अत्यन्त प्रसन्न भए। हे अगस्त्य मुनि, जो मनुष्य त्यो गन्धर्व कन्या कञ्चन मालिनी र त्यो बुढो राक्षसले कहेको यो श्रेष्ठ संवाद भक्तिपूर्वक सुन्दछ, त्यो मनुष्य सधैँ कहिल्यै पनि अधर्म गर्नतिर मन दौडाउने, आफ्ना इन्द्रियहरू रूप दुष्ट राक्षसहरूद्वारा बाधित अर्थात् पीडित हुँदैन र त्यसको बुद्धि सधैँ धर्ममा लागिरहन्छ। यसै उसले उसका परिवारलाई पनि प्रत्येक वर्ष श्रीस्वस्तानीको पूजा गर्न र त्रिवेणीको मकर स्नान गर्न मन रमाइरहन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्तानी परमेश्वरी व्रत कथायां कञ्चन मालिनी कैलासगमनं नाम 23 उपनयन्तु मङ्गलं वो सकल जगन्मङ्गलालये श्रीमान दिनकर किरण निवेदित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सरदार सत्तम तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोत्तार कथा प्रसंग या कुन्देन्दु सारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डिता करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रवृत्ति हृदये सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जड्यापाः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यज्ञ सकलं परस्मै नारायणायेति समर्पये तत् श्रीस्वस्तानी देव्यार्पणमस्तु। ओम जय श्री स्वस्तानी परमेश्वरी।